गर्छु म त्यति भए ठिकै हुन्छ निकै राख्नुपर्छ एउटा यतिले पुग्छ ल बक्स त ज्यादा हुन्छ आधी अदुवा पुग्ने रहेछ अदुवा त अदुवा पुग्छ त्यसको आधी काट्नु कि त्यत्रो ज्यादा होइन दाउरा छैन न खेलेको छु बोल्दैछ अच्छा के छ चिसो हो है चिसै भइरहेको छ पानी पर्ला जस्तो हुन्छ फेरि पर्दैन पानी परिहाल्यो भने त ढुक्कै हुन्छ तब त कुरा सागसब्जी पनि राम्रो हुन्छ नि तब त कुरा सुन्तलाहरू यतिले पुग्छ लसुनले 6 बिराले पुग्छ लसुन अदुवा पेस्ट हुन्छ नि प्याज अब एउटा काट्दा हुन्छ प्याजको ग्रेभी पनि बनाउनु पऱ्यो फेरि ब्राउन गरेर निकाल्छ होइन हजुर प्याज एउटा चाहिँ काट्छु ल हुन्छ कति 4टा 5वटा 6वटाले पुग्छ पुग्छ ल अब एउटा काटौँ काट्नुहोस् अलिक ठुलो काट्नुहोस् दामी बनाऊ है बुढी हुन्छ दम लगाएको बनाऊ है दामी बनाउँछु धेरै भयो नखाएको पनि हो दामी बनाउँछु मसला पिस्दिनु अब पिस्दिनुहुन्छ आज प्याज पुरा पिस्नुपर्छ कि पर्दैन प्याज प्याज पिस्नु पर्दैन अरू चाहिँ पर्छ कि अलिकति हजुर अलिकति पानी पनि उम्ले जा चिकन हाल्देऊ ल हुन्छ उम्लिनु अलिक उम्लोस् न पक्का उम्लेको छैन पक्का उम्लिने लगाउनुपर्छ प्याज ज्यादा हुँदैन होला भक्कु तासेर पनि ज्यादा हुँदैन ठिक्कै हुन्छ ठिक हुन्छ ठिक्कै हुन्छ कता छ जिरा जिरा धन्ने मिक्स निकाल्नु हजुर त्यहाँनिर सबै मिसेको छ नि प्याज त कम्ती आधी यतिको लसुन पनि हुन्छ यति हुन्छ हुन्छ कि ज्यादा भाउ ठिकै छ खाइछु त फर्दिँदै गर्छु ल पानी चाहिँ खाला र यसलाई हुन्छ यति लसुन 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 काटिदिँदैछु मसिनो काट्यो भने मात्रै सजिलो हुन्छ डल्लो डल्लो भने सानो छ कि लसुन अदुवा
अदुवा त कता कता काट्यो हो चेप्टो चेप्टो सजिलै हुन्छ भेर त हजुर एकदम ठिकै छ ठिकै छ दामी टेस्टी हुन्छ ल फाइन भयो बढी ल हुन्छ अब फटाफट बनाऊ चिकन पनि उम्लिन आँट्यो होला उम्लिँदो रहेछ निकाल्ने बेलामा त्यो एकछिन ढुलुक्कै खाले नि त है हजुर ढुलुक्कै मात्रै अहिले मसलामै पाक्छ नि त हो नटुक्रोस् उयोमा भएन त हाम्रोमा त मसला के भन त हजुर जाइपत्री र स्टाफ पो भएन त हौ ए घरमा छ जस्तो लागेको थियो रहेन रहेछ छैन मैले अहिले दुइटै खोजेको 1 घन्टा जस्तो खोजेको अरू त सबै रहेछ फेरि होइन अरू सब बिरयानीको मसला भयो कि हजुर त्यही जाइपत्री र स्टारै छैन हुन्छ होला त्यतिकै के गर्नु त अब गाउँ ठाउँमा छैन अब ल उम्ल्या अब निकाल्दै होला हुन्छ निकालिदिन्छु निकालिदिन्छु ल भयो नि निकाल्दै मसला बनाउनु हुन्छ त्यसले हुन्छ मसला बनाउनुपर्छ तल्लोपट्टि सार्छु ल ल मजाले आगो लाग्छ नि यता त अलिक एकपट्टि चुल्ही माथि भयो भयो बाङ्गो भएछ यसको
लगाइदिनु पऱ्यो यति भए हुन्छ अब चामल धुनु पऱ्यो आज त किचन त नि बिरयानीको बास्नाले आमा देखेन नि दामी भएछ दामी यतिकै म्याटर राइस हाल्नु पऱ्यो नि त है हजुर यतिकै राइस लाउनुपर्छ अचारको लागि टमाटर पनि ठिकै छ त पाक्नु आँटेछ अब चाहिँ भयो निकालिदिन्छु ल ल लाउने बेला भयो
किन्छु ल अब। ल सुरु खाइदेऊ। आज बिरयानी छ कस्तो भएको नि, गाउँले स्टाइलको बिरयानी हो यो। मामा सानो मिठो सेन्ट आएर त। निम्बु लाउनु पर्यो। ल सुरु गरौँ ल। हुन्छ ल। वाउ बिरयानी दामी भएको छ त हौ लुकिङ त है। हजुर लुकिङ त यम्मी छ, अब खाएरै खाएर कस्तो हुन्छ। हवस् त साथीहरू, लिए है। दामी भएछ बिहा। दामी भएछ नम्बर वान, नि। नम्बर वान भएछ, नम्बर वान। अचार पनि दामी भएछ। मिठो। दामी भएछ, बढी टेस्टी। यत्तिको बनायो भने त किन बाहिर गएर खानु है। साँच्चै नै दामी भएछ है, नुनहरू पनि सबै मिलेछ। दही हुनु पर्थ्यो है, दही ल्याउनु न। दोकानमै थिएन भनेको होइन। दामी हुन्थ्यो नि कर्ड भए त।
अच्छा अचार छ टेस्टी दामी भएछ नि हौ टेस्टी भयो अचार ल तो टेस्टी भयो बडे हजुर आजको चाहिँ दामी भयो मन खुश भयो मन खुश कर दिया आपने अस्तिदेखि खाउँ खाउँ भनेको आज चाहिँ ठिक्कै दामी भयो सुपर हड्डी मजाले छुटेको नि हजुर मजाले भएछ है मासु पनि दामी भयो बडी ल हुन्छ धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो भिडियोलाई थ्याङ्क यू